नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म सुदर्शन आचार्य। नमस्कार, म पूजा गिरी। सुरुमा हेडलाइन्स। रवि लामिछानेलाई पुनः गृहमन्त्री बनाउन प्रधानमन्त्रीलाई दोहोरो दबाव, स्वतन्त्र पार्टी घुर्क्याउँदै ओली थर्काउँदै। अर्थतन्त्र गम्भीर सङ्कटमा रहेको भन्दै एकीकृत समाजवादीले गरायो प्रधानमन्त्रीको ध्यानाकर्षण, महँगीले बाँच्न मुस्किल भएको तर्क। ट्रान्सपरेन्सी इन्टरनेसनलको पछिल्लो सूचीमा नेपाल 110औं स्थानमा, 7 अङ्क सुधार गरे पनि भ्रष्टाचार भने भयावह। इरानमा 1 महिनामा 55 जनाले पाए मृत्युदण्ड। पाकिस्तानको मस्जिदमा भएको बम विस्फोटमा ज्यान गुमाउनेको संख्या 92 पुग्यो। र साफ अन्डर 20 महिला च्याम्पियनसिपमा सहभागी हुने टोलीको विदाई, पहिलो पटक उपाधि भित्राउने लक्ष्य। ग्लोबल न्यूज अब विस्तारमा। नागरिकताको वैधानिकताका बारेमा सर्वोच्च अदालतको आदेशले पदमुक्त भएका रवि लामिछानेले फेरि गृहमन्त्री नियुक्त गर्न लबिङ गरिरहनु भएको छ। सरकारमा रहेको नेकपा एमाले रविलाई गृहमन्त्री नियुक्ति गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई दबाब दिइरहेको छ। तर प्रधानमन्त्री उहाँलाई गृहमन्त्री बनाउन तयार देखिनु भएको छैन। प्रधानमन्त्री गृह मन्त्रालय अन्य दललाई दिने पक्षमा समेत नदेखिँदा सत्तारूढ दलभित्र किचलो समेत सुरु भएको छ। नागरिकता विवादमा सर्वोच्च अदालतको आदेशपछि पदमुक्त भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गैर सांसदका रूपमा फेरि मन्त्री बन्ने कसरत गरिरहेका छन्। नेपाली नागरिकता लिएपछि प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटेर गैर सांसदका रूपमा मन्त्री बनाइदिन अनुनय गरिरहेकै छन्। रविलाई गृहमन्त्री बनाउन एमाले समेत प्रधानमन्त्रीलाई दबाब दिइरहेको छ। तर प्रचण्ड भने तयार देखिएका छैनन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीले भने आफ्नो भागमा परेको गृह मन्त्रालयको नेतृत्व आफैले पाउनुपर्ने माग अघि सारेको छ। यही पक्षमा एमाले अध्यक्ष केपी शर्मा ओली समेत देखिएका छन्। एमाले नेताहरूले समेत सत्ता गठबन्धनमा भएको भागबण्डा अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालयको नेतृत्व दिनुपर्ने धारणा सार्वजनिक गरिरहेका छन्। गृह मन्त्रालय नेपाल स्वतन्त्र पार्टीलाई दिने टुङ्गो भएको हुनाले त्यो पार्टीलाई दिने कुराको बारेमा अन्यथा नगर्नुहोस् है भने त्यो भन्नु पर्यो। हिजो स्टेजसम्म किन छिनछिनमा कुरो फेर्न त भएन नि त। उहाँहरूकै पार्टीको भागमा गृह मन्त्रालय परे हुनाले पुनः दिउँ भन्ने तपाईँहरूको प्रस्ताव, त्यो त को बनाउने भन्ने कुरो त्यो पार्टीले निर्णय गर्छ। यता नेकपा माओवादी केन्द्र भने रविलाई गृहमन्त्री बनाउन र स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय जिम्मा दिन तयार देखिएको छैन। माओवादी केन्द्रले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नभएर रवि लामिछानेलाई गृहमन्त्री बनाएको भन्दै अहिले गृह मन्त्रालय आफ्नै मातहतमा राख्ने पक्षमा देखिएको छ। स्वतन्त्र पार्टीका सभापति लामिछाने विरुद्ध अन्य मुद्दामा समेत अनुसन्धान भइरहेको भन्दै गृह मन्त्रालयको नेतृत्व आफैले राख्ने पक्षमा माओवादी केन्द्र देखिएको हो। गृहमन्त्री रवि लामिछानेजी अहिले हुनुहुन्न, अहिले बनाउन मिल्दैन, अहिले उहाँ बन्न हुँदैन, उहाँको लागि पनि राम्रो हुँदैन, प्रधानमन्त्रीको लागि पनि राम्रो हुँदैन भन्ने कुरा एउटा। दोस्रो, उहाँको पार्टीलाई दिने भन्ने कुरा, उहाँको पार्टीलाई दिने भन्ने होइन त्यस्तो होइन। उहाँ एउटा व्यक्ति, उहाँ एउटा सभापति, त्यो भएको कारणले गर्दाखेरि उपप्रधान तथा गृहमन्त्री उहाँले प्राप्त गर्नुभएको थियो र उहाँको पार्टीले जसलाई पठाए पनि गृहमन्त्री दिनुपर्छ, हाम्रो पार्टीको भागमा हो भनेर उहाँहरूले भन्न अहिले मिल्दैन। त्यो भएको कारणले गर्दाखेरि अहिले गृहमन्त्री पद के अरे सर्वोच्च अदालतको पुनःपाठ नआइकन अहिले गृहमन्त्री पद चाहिँ नि अहिले प्रधानमन्त्रीसँगै रहन्छ। माओवादी केन्द्रको मंगलबार बसेको स्थायी कमिटी बैठकमा अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले नागरिकता विवादका बारेमा सर्वोच्चको पूर्णपाठ सार्वजनिक भएपछि मात्रै निर्णय गर्ने बताएका छन्। तर एमाले भने गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीकै हुनुपर्ने पक्षमा देखिएको छ। यसले सत्ता गठबन्धनमा आबद्ध दुई ठूला दल नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीचमा किचलो समेत सुरु भएको देखिएको छ। ग्लोबल टेलिभिजन एचडी का लागि क्यामेरामा विजय ठकुराठीका साथ अमृत राज काफले, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता सम्बन्धी मुद्दाको फैसलाको पूर्ण पाठ नआएसम्मका लागि गृहमन्त्री नियुक्त नगर्ने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आज बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकपछि पार्टी सचिव गणेश शाहले सभापति लामिछानेको नागरिकता सम्बन्धी मुद्दाको पूर्ण पाठ नआउँदासम्म गृहमन्त्री नियुक्तिका बारेमा निर्णय नहुने बताउनु भएको हो। उहाँले त्यस बेलासम्म गृह मन्त्रालय प्रधानमन्त्री दाहालले आफैसँग राख्ने समेत स्पष्ट पार्नुभयो। रवि लामिछाने गैर सांसद भइसकेको अवस्थामा उहाँलाई मन्त्री बनाउँदा अन्य सांसदहरूले समेत मन्त्री बन्ने आकांक्षा राख्ने भन्दै उहाँले प्रधानमन्त्रीले सर्वोच्च अदालतको पूर्ण पाठको प्रतीक्षा गर्ने बताउनु भयो। अरू पनि गैर सांसदहरूको मन्त्री बन्ने इच्छाहरू व्यक्त हुन सक्छ, त्यसैले उहाँहरूको पूर्ण पाठ नहुन्जेलसम्म अहिले गृह मन्त्रालय चाहिँ प्रधानमन्त्रीले आफै हेर्नुहुन्छ। सचिव शाहले माओवादी केन्द्रले राष्ट्रपतिको उम्मेदवारमा राष्ट्रिय सहमति खोजेको समेत बताउनु भयो। उहाँले संविधानको मर्म र भावनालाई पूरा गर्ने विश्वसनीय व्यक्तिबाट राष्ट्रपति बनाउन पार्टीले क्रियाशीलता अगाडि बढाएको स्पष्ट पार्नु भयो। अलिकता संविधानको मर्म र भावनाले पूरा गर्ने अलिकता हुन्छ नि क्रेडिबल मान्छे व्यक्ति चाहिँ जसलाई कि राष्ट्रले पत्याएको होस् त्यस्तो राष्ट्रिय सहमतिको व्यक्तित्व चाहिँ खोजेर चाहिँ उहाँलाई चाहिँ राष्ट्रपतिको उम्मेदवार बनाउनमा चाहिँ नेकपा माओवादी चाहिँ आफ्नो अग्रसरता र क्रियाशीलता अगाडि बढाएको छ। पदाधिकारी बैठकमा नेताहरूले कार्यविभाजन गर्दै 3 महिने कार्यक्रम लिएर जानुपर्ने सुझाव पनि दिएको उहाँको भनाइ थियो। नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई ज्ञापन पत्र बुझाएको छ। बालुवाटारमा पुगेर एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहितका नेताहरूको टोलीले देशको अर्थतन्त्र गम्भीर सङ्कटतर्फ उन्मुख भइरहेको र जनतालाई बाँच्न समेत धौधौ भइरहेको भन्दै 20 बुँदे ज्ञापन पत्र बुझाएको हो। देशको अर्थतन्त्र गम्भीर सङ्कटतर्फ उन्मुख भइरहेको र जनतालाई बाँच्न समेत धौधौ भइरहेको भन्दै नेकपा एकीकृत समाजवादीले 20 बुँदे ज्ञापन पत्र बुझाएको छ। मंगलबार बिहान अध्यक्ष माधव कुमार नेपाल सहितका नेताहरूको टोलीले बालुवाटारमा पुगेर प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र बुझाएको हो। मजदुर, किसान र सर्वसाधारण जनता महँगीकै कारण दैनिक जसो आत्महत्या गर्न थालेकोले गम्भीर हुनुपर्ने अवस्था आएको भन्दै बढ्दो महँगी नियन्त्रण गर्ने तदारुकता देखाउनु पर्ने ज्ञापन पत्रमा उल्लेख गरिएको छ। महँगी बढ्दै जाँदा जनतामा निराशा र राजनीतिप्रति नै वितृष्णा देखिएको एकीकृत समाजवादी पार्टीको भनाइ छ। देशको आर्थिक सङ्कट समाधानका लागि सरकारले तत्कालै कदम चाल्नुपर्ने र आर्थिक सङ्कट समाधान गर्नका लागि देशले अल्पकालीन र दीर्घकालीन उपाय अवलम्बन गर्न ढिला गर्न नहुने सुझाव पनि उक्त पार्टीले दिएको उपमहासचिव विजय पौडेलले जानकारी दिए। बढ्दो महँगीका कारण आम मानिसलाई बाँच्न पनि धौधौ भएको अवस्था छ। जनतामा व्यापक निराशा र राजनीतिप्रति नै वितृष्णा देखिन्छ। आम जनताका समस्या समाधान गर्दै निराश हुनबाट जोगाउनु सरकारको प्राथमिक कर्तव्य हुन आउँछ। देशको आर्थिक सङ्कट समाधानका लागि सरकारले तत्काल चाल्नुपर्ने कदम र अपनाउनु पर्ने आर्थिक रणनीतिका बारेमा प्रतिपक्षी दलको हिसाबले गम्भीर जिम्मेवारी बोध गर्दै यो ज्ञापन पत्र प्रस्तुत गरेका छौँ। यस ज्ञापन पत्रमा उल्लेख गरिएका विषयलाई सरकारले गम्भीरता साथ ल्याओस् र देशको आर्थिक सङ्कट समाधानका लागि आवश्यक व्यवस्था गरोस् भन्ने विषयमा जोड दिन चाहन्छौँ। साथै संविधानमा उल्लेखित आर्थिक नीति कडाइका साथ लागू गर्नुपर्ने, युवा, विद्यार्थी र बौद्धिक जनशक्ति पलायन रोक्न कदम चाल्नुपर्ने, देशभित्रै पठन पाठनको व्यवस्था बनाउनुपर्ने, कृषि उत्पादन र बिक्रीका योजना बनाउनुपर्ने सुझाव समेत एकीकृत समाजवादीले दिएको छ। जलविद्युत आयोजनाका कामलाई तीव्रताका साथ अघि बढाउनु पर्ने, वैदेशिक लगानी भित्र्याउनु पर्ने, औपचारिक क्षेत्र वा लुकाइएको रकम अर्थतन्त्रको मूलधारमा ल्याउनका लागि नयाँ नोट जारी गरी पुराना नोट साट्न लगाउने कार्यक्रम तत्काल लागू गर्न पनि सुझाव दिएको पौडेलको भनाइ छ। 8. वैदेशिक लगानी भित्र्याउन सहज व्यवस्था गरियोस्। 9. अनौपचारिक क्षेत्रमा रहेको वा लुकाइएको रकम अर्थतन्त्रको मूलधारमा ल्याउनका लागि नयाँ नोट जारी गरी पुराना नोट साट्न लगाउने कार्यक्रम तत्काल लागू गरियोस्। 10. अर्थतन्त्रलाई दलाल तन्त्रको कब्जा र भ्रष्टाचारबाट मुक्त गर्ने अभियान सुरु गरियोस्। 11. कृषि भूमिको सुरक्षा र भूमि सुधार कार्यक्रम अगाडि सारियोस्।
कृषियोग्य भूमि प्लटिङ गरी घडेरी बिक्री गर्ने प्रचलनलाई कडाइका साथ नियन्त्रण गरियोस्। समग्र देशको भूसूचना प्रणालीलाई विद्युतीय माध्यमबाट एकीकृत गरियोस्। त्यसैगरी विद्यालय तहमा एक सिपमूलक विषय अनिवार्य गर्नुपर्ने, कृषि उत्पादन वृद्धिमा जोड र बिक्रीको प्रबन्ध गर्नुपर्ने सुझाव पनि समाजवादीले दिएको छ। साथै बहुवर्षीय योजनाका नाममा बजेट छुट्याउने र काम नहुने समस्या अन्त गर्नुपर्ने, सरकारी लगानीमा निर्माण गर्ने जलविद्युत निर्माणको काम तत्काल अगाडि बढाउनु पर्ने र निजी क्षेत्र तथा सहकारीलाई पनि आकर्षित गर्नुपर्नेमा जोड दिएको छ। यसरी समाजवादी पार्टीले सरकारलाई ज्ञापन पत्र मार्फत देशको आर्थिक र जनताको अवस्थाका बारेमा गराएको ध्यानाकर्षणलाई मनन गर्दै अगाडि बढ्न नसक्ने हो भने थलिएको अर्थतन्त्र र जनतामा छाएको निराशा थप बढ्ने देखिन्छ। त्यसैले त्यतातर्फ सरकार गम्भीर बन्नै पर्ने देखिन्छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। अब ग्लोबल भोइस। एकीकृत समाजवादीले मुलुकको अर्थतन्त्र गम्भीर मोडमा पुगेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालको ध्यानाकर्षण गरेको छ। त्यसो त प्रधानमन्त्री पनि यो विषयमा राम्रैसँग जानकार हुनुहुन्छ, तर यसको समाधानका लागि सरकारले ठोस योजना भने बनाएको छैन। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, आर्थिक संकटबाट निस्किन सरकारले के गर्नु पर्ला? सरकारले सबभन्दा पहिला सुरु हाम्रो प्राकृतिक स्रोतहरूलाई धेरै मूल्य दिनुपर्छ। सबभन्दा धेरै प्राथमिकता प्राकृतिक स्रोतहरूलाई दिनुपर्छ। किन भन्दाखेरि प्राकृतिक स्रोतहरू भनेको कहिले पनि नसिद्धिने स्रोतहरू हो। हामीले अब आफ्नै बम पड्काएर सिधाइ भन्थ्यो, त्यो छुट्टै कुरा भयो। नभए होइन, हाम्रो प्राकृतिक स्रोतहरू भनेको हाम्रोलाई एउटा वरदान हो भगवान्ले दिएको। त्यसलाई अब जलविद्युतमा धेरै खर्च गर्ने, यस्तो अरू वैदेशिक व्यापारहरूमा धेरै खर्च नगर्ने, अरू विदेशबाट धेरै सामान निर्यात नगर्ने, आफ्नो देशमै उत्पादित गरेको सामानहरू प्रयोग गर्ने, अनि हामी जस्तो जनताहरूले नि त्यही सामानहरूलाई प्रयोग गर्नुपर्छ। अब हामी एउटा कुनै राम्रो सामान देख्ने बित्तिकै किन्न नि भएन, धेरै ब्रान्डेड भएर लुई भिटन गुच्ची सुची भनेर त्यस्तो किन्न नि भएन। जसरी उनीहरू त्यही एजेन्डा बोकेर त्यही सिद्धान्त बोकेर आएका छन्, त्यही सिद्धान्त त्यही एजेन्डालाई पुरा गर्ने हो भने हरेक कुराहरू परिवर्तन हुन्छ, त्यो सबै कुरा सम्भव हुन्छ। उनीहरू अब कामै गरिदिँदैन। जब चुनावमा चाहिँ युवा सर्कल जुटाउने, भेला हुने, बहस गर्ने दुनियाँ टाइम हुन्छ क्या। जब उनीहरू चुनाव जित्छन्, जब उनीहरू आफ्नो ठाउँमा पुग्छन्, अनि खोइ त उनीहरू न पछि त्यो युवाहरूसँग भेटघाट हुन्छ, न परामर्श हुन्छ, न सल्लाह हुन्छ, हो कि न? एउटा गाउँ समाजमा के गर्ने त? एउटा सामान्य भन्दा नि कुरा सामान्य कुराहरूलाई पनि के हुन्छ, उनीहरूले त्यो सुधारका कामहरू गरिदिँदैनन् क्या। मुख्य कुरा यहाँ गएर त्यहाँ गएर भनौँ, त्यो साविक रूपमा अनि त्यो स्पष्ट हुँदैन। बजेट कता कता हालिदिन्छन्, अब खर्च कसरी भयो थाहा हुँदैन। यस्ता यस्ता किसिमले गर्दाखेरि न विकास हुन्छ, न समाज सुधार हुन्छ, न अनि आर्थिक त अब त्यो समस्या त कामै नगरेर चाहिँ हुने हो कि। यो मुख्य कुरा चाहिँ मलाई त्यस्तो लाग्छ। बैंकले 9%बाट 18% ब्याज फिराइसक्यो। 18% ब्याज, 18% खर्च जोड्नुहोस्, 36% भयो। अब सामान कतिमा बेच्ने? अनि व्यापारी त्यत्तिकै आज 2-3-4 वर्षदेखि घाटामा छन्। घाटामा भइसकेपछि चाहिँ अब बैङ्कको ब्याज तिर्न सकेका छैन, घरबेटीको भाडा तिर्न सकेका छैन। अनि मन्त्री धेरै भन्दाखेरि पनि देशको लागि, आर्थिकको लागि कुनै मन्त्रीले पनि खासै त्यति चासोको विषय लिएको छैन। नम्बर 1 मा जस्तो खाद्यको कुरा गर्दाखेरि हिजो तपाईँको चाहिँ 60 रुपियाँ पर्ने मैदा आज 100ले बेच्दाखेरि व्यापारीलाई घाटा छ हो। चामलमा हेर्ने पनि त्यस्तै कालोबजारी भइराखेको छ। महँगीले गर्दाखेरि जनतालाई एकदमै आकृष्ट बनाइसकेका छैन। र महँगीको हिसाबको साथसाथै अर्को कुरा के आउँछ भने यसको पक्षमा सरकारले कसैले ध्यान दिएकै छैन। सरकारले वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीका लागि निवास निर्माण गरिदिने तयारी थालेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट भण्डारीको अवकाशपछि प्रयोग हुने गरी निवास निर्माण सम्बन्धी योजना अघि बढाउने तयारी सुरु भएको हो। राष्ट्रपति भण्डारीको कार्यकाल आगामी फागुन 28 गतेबाट सकिँदैछ। राष्ट्रपति विद्यादेवी भण्डारीको अवकाशपछि उनको सहज बसोबासका लागि राज्यकै तर्फबाट निवास बनाइदिने प्रस्ताव सरकारले अघि सारेको छ। प्रस्ताव छिट्टै मन्त्री परिषद बैठकमा पेश भएर निर्णय गर्ने तयारीमा सरकार रहेको छ। सरकारले नै सरकारी जग्गामा भवन बनाएर राष्ट्रपति भण्डारीलाई निवास अवकाशपछि व्यवस्थापन गर्न लागेको भने होइन। अहिले राष्ट्रपतिको परिवारका सदस्यको नाममा काठमाडौँ उपत्यकाभित्र रहेको जग्गामा नै सरकारले निवास निर्माण गरिदिने गरी प्रस्ताव अघि बढाएको हो। अवकाशपछि उनको सम्मान र सुरक्षाको दृष्टिकोणले समेत सुरक्षाकर्मीको टुकडी उनको निवासमा बस्नुपर्ने हुन्छ।
प्रथम राष्ट्रपति रामवरण यादवका लागि पनि सरकारले निजी निवास व्यवस्था गरेको छ, तर त्यो निवास भने बागडोल ललितपुर स्थित भाडाको घरमा व्यवस्था गरिएको हो। नेपालको सरकारी कोषमा पैसा नभएर सर्वसाधारण नागरिकले बैंकबाट ऋण समेत लिन नसकेको एकातिर त अर्कोतिर नागरिकले सहज रूपमा उपचारको समेत व्यवस्था पाउन नसकेका बेला विशिष्ट व्यक्तिका लागि निजी निवास सरकारी बनाउने प्रयास गर्नु राज्य कोषको दुरुपयोग भएको विश्लेषकहरूको टिप्पणी छ। दूरदराजमा भएका अभावलाई व्यवस्थापन गर्न नसक्ने, त्यसले गर्दा नागरिक आक्रोश बढेर जाने, यसले देश र समाजलाई नै द्वन्द्वमा पार्न सक्छ। त्यसले गर्दा हामीले चाँडै नै यस्ता कुरालाई करेक्सन गर्नुपर्छ, तब मात्र हाम्रो डेमोक्रेसी सदृढ हुन्छ र जो डेमोक्रेसीको लागि भन्ने र त्याग गर्ने मान्छेको मान सम्मान तब मात्र बढ्छ। उसले सेवा र सुविधा लिएर उसको इज्जत प्रतिष्ठा बढ्दैन, उसले त्याग गर्दा नै प्रतिष्ठा बढ्छ। राजनीति भनेको सेवा हो। यसअघि 2068 साल मङ्सिरमा सरकारले मन्त्री परिषदबाट निर्णय गरेर पूर्व पदाधिकारीहरूलाई सुविधा दिने निर्णय गरेको थियो। सरकारको निर्णय विरुद्ध मुद्दा परेपछि 2068 मङ्सिर 22मा सर्वोच्च अदालतले कानुन बनाएर मात्रै सुविधा दिनु भनी निर्णय खारेज गरिदियो। त्यसपछि सरकारले 2073 चैत्र 6मा पूर्व विशिष्ट पदाधिकारीहरूको सुविधा सम्बन्धी विधेयक संसदमा पेश समेत भयो, तर अघि भने बढ्न सकेन। नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्माले समेत ऐन कानुन अनुसार सेवा सुविधा दिनुपर्ने भए पनि निजी घर बनाइदिन भने नहुने बताउँछन्। रिटायर हुने राष्ट्रपतिजीको हकमा राज्यले केही न केही त सोच्नु जरुरी छ। राज्यले उहाँको चाहिँ नि जीवनकालसम्मको लागि उहाँलाई एउटा चाहिँ नि बसोबास र सुरक्षाको व्यवस्था मिलाउनु पर्ने हुन्छ। अब यसमा चाहिँ के छ भन्दा यो उहाँको बाहिर समाचारमा आएको हिसाबले उहाँको निजी जग्गामा राज्यले घर बनाइदिने भन्ने चाहिँ कुरा छ, जहाँसम्म लाग्छ त्यस्तो गर्न मिल्दैन। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन मिति नजिकैसँगै निर्वाचन तालिका समेत सार्वजनिक भइसकेको छ। फागुन 25 गते बिहीबार राष्ट्रपतिको निर्वाचन भएपछि उपराष्ट्रपतिको निर्वाचन चैत्र 3 गते हुने भएको छ। राष्ट्रपतिको निर्वाचन भएपछि उपराष्ट्रपति पदको निर्वाचन प्रक्रिया सुरु हुने निर्वाचन आयोगले बताइसकेको छ भने राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आउँदो फागुन 28 गतेबाट सकिँदैछ। आफ्नो कार्यकाल सकाएर राष्ट्रपति भण्डारी फागुन 28 गतेबाट विदा भएर आफ्नो घर जाँदैछिन्। नेपालका पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव बसेको घरको भाडा समेत समयमा सरकारले नतिरेको सार्वजनिक भइरहेका बेला वर्तमान राष्ट्रपतिलाई भने निजी घर नै बनाइदिन सरकार अघि सरेको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले नेपाल भ्रष्टाचार व्याप्त मुलुकहरूको श्रेणीमै कायम रहेको रिपोर्ट सार्वजनिक गरेको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले आज सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचाङ्क सीपीआई रिपोर्टमा 2022मा नेपाल 100मा 34 अङ्क मात्रै प्राप्त गरेर भ्रष्टाचार हुने मुलुकको 110औं स्थानमा परेको छ। विश्वमा सबैभन्दा कम भ्रष्टाचार हुनेमा डेनमार्क पहिलो स्थानमा रहेको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले नेपाल भ्रष्टाचार व्याप्त मुलुकहरूको श्रेणीमै कायम रहेको रिपोर्ट सार्वजनिक गरेको छ। ट्रान्सपेरेन्सीले मंगलबार भ्रष्टाचार अवधारणा सूचाङ्क सीपीआई रिपोर्ट सार्वजनिक गर्दै भ्रष्टाचार अवधारणा सूचाङ्क सीपीआई रिपोर्टमा 2022मा नेपाल 100मा 34 अङ्क प्राप्त गरेर भ्रष्टाचार हुने मुलुकको 110औं स्थानमा परेको बताएको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालकी अध्यक्ष पद्मिनी प्रधानाङ्गले सीपीआई 2021 को रिपोर्ट अनुसार नेपालले 33 अङ्क पाएर 117औं स्थानमा रहेकोमा यो पटक 1 अङ्कले सुधार भए पनि भ्रष्टाचार न्यूनीकरण भएको भन्न नसकिने बताइन्। र 2021मा चाहिँ 33 अङ्क प्राप्त गरेको थियो र 1 अङ्क यसपालि बढी भए तापनि त्यसलाई चाहिँ हामीले भ्रष्टाचार न्यूनीकरण भएको मान्न सकिँदैन। एक त हामी 50 भन्दा कम अङ्कमा छौँ र औसत अङ्क पनि 43 भएको हुनाले 43 सम्म पनि हामी जान सकेका छैनौँ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले भ्रष्टाचार सूचाङ्कमा केही स्थान सुधार भएको देखिएको भए पनि नेपालमा पछिल्लो समय भ्रष्टाचार व्याप्त रूपमा भइरहेको आम नागरिकको गुनासो रहेको छ। भ्रष्टाचारकै कारण नेपालमा पछिल्लो समय आत्महत्या र डिप्रेसनका रोगी बढेको समेत देखिएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालकी अध्यक्ष पद्मिनी प्रधानङ्ग समेत भ्रष्टाचार नियन्त्रण गर्न राज्यका सबै निकाय लाग्नुपर्ने बताउँछिन्। सरकार, न्यायालय, संसद र सुरक्षा निकायका प्रतिनिधिहरूद्वारा निजी स्वार्थका लागि सार्वजनिक पदको दुरुपयोग विषयमा सर्वेक्षण गरेको छ भनेपछि यो सेक्टरमा चाहिँ हाम्रो कम मार्क्स आएको छ र यसलाई सुधार गर्नुपर्ने देखिन्छ। त्यसकारणले आयातै नभएको हुनाले चाहिँ हाम्रो मार्क्स धेरै आयो, त्यहाँ चाहिँ धेरै भ्रष्टाचार भएन र यहाँ चाहिँ जुन अब सबभन्दा पहिले चाहिएको हो सार्वजनिक निजी स्वार्थको लागि सार्वजनिक पदको दुरुपयोग भएकोमा चाहिँ अझ बढी भएको चाहिँ दर्शाइएको छ। त्यसकारणले पोहोर सालभन्दा 1 नम्बर बढी आए तापनि हामीले चाहिँ त्यसमा कुनै पनि भ्रष्टाचार न्यूनीकरण भएको चाहिँ हामीले मान्न सकिँदैन। यस वर्षको सूचाङ्कमा डेनमार्क 90 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक र सोमालिया 12 अङ्क प्राप्त गरी सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा सूचीकृत भएको छ। दक्षिण एसियाली राष्ट्रहरूमध्ये भुटान 68 अङ्क प्राप्त गरी 25औं स्थानमा रहेको छ। त्यस्तै 40 अङ्क पाएर मालदिभ 85औं स्थानमा, 40 अङ्क ल्याएर भारत 85औं स्थानमा र 36 अङ्क सहित श्रीलङ्का 101औं स्थानमा रहेका छन्। 27 अङ्क प्राप्त गरी पाकिस्तान 140औं स्थानमा, 25 अङ्क सहित बङ्गलादेश 147औं स्थानमा र 24 अङ्क ल्याएर अफगानिस्तान 150औं स्थानमा रहेका छन्। छिमेकी मुलुक चीनले 45 अङ्क प्राप्त गरी 65औं स्थानमा रहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले सञ्चार माध्यमलाई राष्ट्रिय सेवामूलक उद्योग सरह मान्यता दिई संरक्षण र सम्वर्धन गर्ने सरकारको नीति रहेको बताउनु भएको छ। नेपाल टेलिभिजनको 38औं वार्षिकोत्सव समारोहमा आज प्रधानमन्त्री दाहालले सञ्चार माध्यमको व्यावसायिक र संस्थागत विकासका लागि सञ्चार माध्यमलाई राष्ट्रिय सेवामूलक उद्योग सरह मान्यता दिई संरक्षण र सम्वर्धन गर्ने स्पष्ट पार्नु भएको हो। उहाँले सरकार विचार तथा अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हक र प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर्न प्रतिबद्ध रहेको समेत उल्लेख गर्नुभयो। सरकार आम सञ्चार प्रशिक्षण प्रतिष्ठान स्थापना गर्न प्रतिबद्ध रहेको भन्दै दाहालले पत्रकार र सञ्चार माध्यमको पेशागत र भौतिक सुरक्षाको प्रत्याभूति गर्ने समेत उल्लेख गर्नुभयो। सेवामूलक उद्योग सरह मान्यता प्रदान गरी संरक्षण र सम्वर्धन गर्ने सरकारको नीति रहेको छ। पत्रकार र सबै प्रकारका सञ्चार माध्यमको पेशागत तथा भौतिक सुरक्षाको प्रत्याभूति गरिनेछ। सम्पूर्ण पत्रकारहरूको स्वास्थ्य, दुर्घटना तथा हुलदङ्गा वा आतंकको बिमाको व्यवस्था गरिनेछ। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले गणतन्त्रको सम्वर्धन, राष्ट्रको हित प्रवर्धन, संवैधानिक सर्वोच्चता, विधिको शासन र सामाजिक न्यायको विषयलाई आत्मसात गर्दै प्रसारणको विषयवस्तु बनाउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै प्रविधि र पहुँचमा पनि विस्तार र सुधार गर्दै लैजानु पर्ने उहाँको धारणा थियो। संवैधानिक सर्वोच्चता, विधिको शासन, बहुलता, विविधता र सामाजिक न्यायको स्थापना जस्ता विषयलाई आत्मसात गर्दै आगामी दिनमा नेपाल टेलिभिजनले आफ्ना प्रसारणका विषयवस्तु, प्रस्तुति, प्रविधि र पहुँचमा थप विस्तार र सुधार गर्दै जाओस्। मन्त्री शर्माले टेलिभिजनका कर्मचारीले कर्मथलोमा सधैँ इमान्दार र प्रतिबद्ध भई काम गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सफा पशुपति, पवित्र पशुपति नारासहित 1 महिनाभित्र पशुपति क्षेत्र सफा गर्न निर्देशन दिनुभएको छ। पशुपति क्षेत्र विकास कोषको अनुगमनका क्रममा आज विकास कोषका कर्मचारीहरूलाई सफा पशुपति, पवित्र पशुपति नारासहित 1 महिनाभित्र पशुपति क्षेत्र सफा गर्न निर्देशन दिनुभएको हो। उहाँले पशुपति क्षेत्र असाध्यै फोहोर रहेकाले सबैभन्दा पहिलो प्राथमिकता दिएर पशुपति सफा गर्न आग्रह गर्नुभयो। साथै उहाँले पशुपति क्षेत्र विकास कोषले पशुपति विकासका लागि गर्ने कामको तत्कालीन, अल्पकालीन र दीर्घकालीन क्यालेन्डर बनाउन आग्रह गर्नुभयो। उहाँले मन्त्रालयले क्यालेन्डर अनुसार काम भए नभएको आवश्यकता अनुसार अनुगमन गर्ने समेत उल्लेख गर्नुभयो।
मन्त्री किराँतीले पशुपति जस्तो पवित्र स्थानमा बसेर अपवित्र काम गर्नेलाई दण्डित गर्ने चेतावनी समेत दिनुभयो। का साथ यो पशुपति सफा हुनुपर्छ। 1 महिनाभित्रमा यो आकाश झार्नुपर्छ त भनेकै छैन मैले। आकाश झारेर ओछ्याइदियो बाबा भनेको भए पो त भित्र कुतर्क भयो त। सफा गरौँ पशुपतिलाई। जसरी मान्छेले पशुपतिमाथि एउटा मेन्टालिटी बनाएर आएको हुन्छ त्योभन्दा बढी इम्प्रेसिभ भएर जाओस् न। पशुपतिको कथा लगाओस् न। गाउँमा गएर एकजनाले 10औं जना मान्छेलाई यता पठाओस्। मन्त्री किराँतीले मन्त्री र सचिवलाई पैसा दिनुपर्ने भन्दै पशुपतिमा फूल महँगोमा बेच्ने गरिएको गुनासो आएकोले त्यसबारे नियमन गर्न निर्देशन समेत दिनुभयो। उहाँले कुन सरकारको पालामा कुन मन्त्री र कुन सचिवले पैसा लिए भन्ने नाम दिएर पत्रकारको सामु पढेर सुनाउने पनि बताउनु भयो। सचिवलाई पैसा बुझाउनु पर्छ भनिन्छ। अरे एउटा सटर भाडामा लाउने बेलामा यहाँ लाखौं डिलिङ हुन्छ। खोइ यहाँको फोटो खिच्ने मान्छेहरू कहाँ गए आज? प्रमाण पेश गर्नु नपरोस्। 1 लाख हो, 2 लाख हो, 5 लाख हो र डिलिङ 20 लाख पनि होइन, लाखौं लाख। के सुन्नु परेको यो पशुपतिनाथको? मैले कुन चाहिँ मन्त्रीलाई तपाईँले बुझाउनु भयो? ल्याउनुहोस्, म यो पत्रकारसँग म पढेर नाम सुनाउँछु। कुन सचिवलाई तपाईँले दिनुभयो? भगवानमाथि भ्रष्टाचार गर्दै। मन्त्री किराँतीले मान्छे पोल्ने काममा समेत शोषण हुने गरेको विषय सुनेको भन्दै शोषण अन्त्य गर्न निर्देशन पनि दिनुभयो। सरकारले शिक्षा विधेयक थाँती राखेर नेपाल विश्वविद्यालयका सन्दर्भमा व्यवस्था गर्न बनेको विधेयक संसदमा पेश गरेपछि सरकारवालाहरूले नियतप्रति शङ्का गरेका छन्। सरकारले संघीय संरचना अनुसार शिक्षा क्षेत्रको पुनर्संरचनाका लागि आवश्यक शिक्षा सम्बन्धी छाता ऐन र नीति ल्याउनु पर्नेमा अर्को विश्वविद्यालय खोल्नका लागि बाटो खोल्न हतारिएको प्रति सांसदहरूले शङ्का व्यक्त गरेका हुन्। विद्यमान विश्वविद्यालयको शैक्षिक गुणस्तर कायम गरेर व्यवस्थित बनाउनुको सट्टा संघीय मर्म विपरीत केन्द्र सरकारले विश्वविद्यालयको अनुमति बाँड्नुलाई सत्तारूढ दलकै सांसदहरूले पनि सकारात्मक रूपमा लिएका छैनन्। संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिका संयोजक खिमलाल देवकोटाले सरकारले सुटुक्क ल्याएर सुटुक्क पास गर्ने मनसायका साथ विधेयक ल्याएको टिप्पणी गर्नुभयो। के अरे शिक्षा +2 सँग अधिकार पालिकालाई हामीले दिएका छौँ, संविधानले दिएको छ। उच्च शिक्षाको अधिकार प्रदेशलाई दिएको छ, प्रदेश विश्वविद्यालयले दिएको छ। एउटा शिक्षा सम्बन्धी कुनै यो नै होइन, अहिलेसम्म विधेयक सरकारले नल्याइदिने। र यो विश्वविद्यालयको सम्बन्धमा पनि मैले थाहा पाएको के हो भने क्याबिनेटमा यो विधेयकभन्दा 1 महिना अगाडि शिक्षा विधेयक आएको छ। मैले बुझेको अनुसार क्याबिनेटमा यो विधेयकभन्दा 1 महिना अगाडि चाहिँ शिक्षा विधेयक आएको छ। अनि त्यो शिक्षा विधेयक जुन एकदम आवश्यक छ त्यो फेरि मन्त्री परिषदको विषयगत समितिमा जाने। अनि यो चाहिँ रातारात तपाईँले भने जस्तो होइन, अघि झ्यालहरूबाट भन्नुभयो नि होइन, जसकैलाबाट भन्नुभयो, मलाई त्यो स्वाभाविक जस्तो लाग्छ। प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति माया प्रसाद शर्माले 2028 को शिक्षा ऐन अनुसार नै चलिरहेको अवस्थामा मुख्य प्राथमिकता शिक्षा ऐन बनाउने कुरामा दिइनुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका शिक्षा तथा मानव स्रोत विभागका प्रमुख समेत रहेका सभापति शर्माले संघीय संरचना अनुसार आवश्यकता अनुसारको विश्वविद्यालय सञ्चालन गर्ने अधिकार प्रदेशलाई नै दिनुपर्ने तर्क गर्नुभयो। मौजात विश्वविद्यालयहरूलाई नै कार्यान्वयन गरेर प्रभावकारी बनाउँदाखेरि उपयुक्त हुन्छ र तिनी विकसित भइसकेपछि फेरि हाम्रा के समस्याहरू छन्, कहाँ केले सम्बोधन गर्नुपर्ने छ, त्यो विषय उठाउँदा राम्रो हुन्छ भन्ने जस्तो मलाई लाग्छ। दिगो विकास तथा सुशासन समितिका सभापति प्रकाश पन्थले सहमति विपरीत सरकारले फुत्त विश्वविद्यालय सम्बन्धी विधेयक ल्याएको बताउनुभयो।
सरकारले नेपालको शिक्षा क्षेत्रमा वार्षिक अर्बौं बजेट छुट्याउने गरेको छ। शिक्षाको गुणस्तर वृद्धि गर्न विभिन्न कार्यक्रम समेत सञ्चालन गर्ने गरेको छ। तर हिमाली जिल्ला र केही पहाडी जिल्लामा भने चिसो मौसममा हिउँ परेपछि विद्यार्थी र शिक्षकले कष्टपूर्ण पठन पाठन गर्नु परेको भिडियो सार्वजनिक भएको छ। यो दृश्य हो हिमाली जिल्ला बाजुराको सिद्धेश्वरी स्कुलको, जहाँ विद्यार्थीहरूले खुल्ला आकाशमा हिउँको खाटमा बसेर प्रार्थना गरिरहेका छन्। हिउँको चिसो अनुभूतिसँगै न्यानो शिक्षाको ज्योति खोज्न भविष्यका कर्णधार विद्यार्थीले निकै मेहनत गरिरहेका छन्। बाजुराका विद्यार्थीले बिहानको कठ्याङ्ग्रिदो जाडोलाई छल्दै हिउँको खाटमाथि बसेर कष्टकर जीवन व्यतीत गरेर शिक्षा आर्जन गरिरहेका छन्। तर जनताको सेवा गर्छु भनेर देशको बागडोर सम्हालिरहेका तपाईँ हाम्रा अभिभावक भने सत्ता लुछाचुडीकै खेलमा लागिरहेका छन्। एकछिन सोचौं त, काठमाडौँमा स्थायी बसोबास भएका तथा कर्मभूमि बनाएर बसेका तपाईँ हामी जो कोहीले हिउँ खेल्न कहिले कालिन्चोक वा अन्य कुनै स्थानमा जाने गरेका छौं, बल्कि बाध्यताले होइन रहरले। तर देशका दुर्गम भेगका सरकारी विद्यालयका विद्यार्थी भने हिउँमै बसेर पढ्न पर्ने बाध्यता छ। दृश्यमा देखिएको बाजुराको एक विद्यालय हिउँले सेताम्मे भएको छ, जसमा विद्यार्थी र शिक्षक बिहानको प्रार्थना गरिरहेका छन्। विद्यार्थीहरू चिसो कठ्याङ्ग्रिदो परिस्थितिमा पनि शारीरिक व्यायाम गरिरहेका छन्। 9 10 11 देशको राजधानी काठमाडौँमा जिल्लाबाट निर्वाचित भएर आएका जनप्रतिनिधिहरू मध्ये केहीले मन्त्री बन्ने अवसर समेत पाएका छन्। उनीहरूलाई राम्रोसँग थाहा छ कि आफ्नो भूगोलको समस्या र पीडा के हो भनेर, तर उनीहरूलाई पीडा र वेदना बुझ्न समय समेत छैन। पछिल्लो समय हिमाली जिल्ला हुम्ला, जुम्ला र मुगु तथा बाजुरा लगायतका जिल्लामा नियमित हिउँ परेपछि विद्यार्थीको पठन पाठनमा केही बाधा पुगेको छ। ग्लोबल टेलिभिजनका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ। अब इकोनोमिक न्यूज। मंगलबार पनि शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 15.70 बिन्दुले घटेर 2111.68 बिन्दुमा झरेको हो। जलविद्युत समूह बाहेक सबै समूहको शेयर घटेकोमा जीवन बीमा, माइक्रो फाइनान्स र होटल समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज 259 वटा कम्पनीका 75,53,000 किता शेयर 2,82,45 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै रिडी हाइड्रोको 19,20 लाख रुपैयाँको शेयर किनबेच भएको छ। अब इन्टरनेशनल न्यूज। नर्वे स्थित इरान मानवाधिकार समूह IHRले इरानले सन् 2023 को एक महिनामा 55 व्यक्तिलाई मृत्युदण्ड दिएको जनाएको छ। IHRले वर्षको पहिलो महिनाको 26 दिनमा इरानमा कम्तीमा 55 जनालाई मृत्युदण्ड दिएको पुष्टि गरेको हो। सरकार विरोधी प्रदर्शनले देश हल्लाइरहेको समयमा मृत्युदण्डको बढ्दो प्रयोगको उद्देश्य डर पैदा गर्ने रहेको समूहको निष्कर्ष रहेको छ। 55 जना मध्ये 4 जनालाई प्रदर्शनसँग सम्बन्धित आरोपमा र अन्यलाई लागू पदार्थ सम्बन्धी अपराधमा मृत्युदण्ड दिएको IHRले बताएको छ। प्रदर्शनलाई लिएर अहिले कम्तीमा 107 जनालाई मृत्युदण्डको सजाय सुनाएको भन्दै उनीहरू सबै मृत्युदण्डको जोखिममा रहेको समूहले बताएको छ। अभियन्ताहरूले देशको ड्रेस कोड उल्लङ्घन गरेको आरोपमा गिरफ्तार गरिएकी 22 वर्षीय महसा अमिनीको मृत्युपछि सेप्टेम्बरमा सुरु भएको विरोध प्रदर्शन रोक्न इरानले मृत्युदण्डको सजायलाई धम्कीको औजारको रूपमा प्रयोग गरेको आरोप लगाएका छन्। पाकिस्तानको पेशावर शहर स्थित एक मस्जिदमा बम विस्फोटमा परेर ज्यान गुमाउनेको संख्या 92 पुगेको छ। मस्जिद विस्फोटको भग्नावशेषबाट शव निकाल्ने क्रम चलिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अहिले पेशावर लेडी रिडिङ अस्पतालमा 57 जना घाइतेको उपचार चलिरहेको छ।
157 जना घाइतेलाई अस्पतालमा ल्याइएकोमा धेरैजसोलाई उपचारपछि घर पठाइएको छ। प्रान्तीय राजधानी पेशावरमा सोमबार दिउँसोको प्रार्थनाको समयमा आक्रमण भएको थियो। अफगान सीमासँग जोडिएका क्षेत्रहरूमा आक्रमणहरू लगातार बढिरहेका छन्। सहरमा प्रहरीहरू तैनात गरिएको छ भने ज्यान गुमाउनेहरूमा धेरैजसो प्रहरीमा रहेका र जसमध्ये 400 जना मस्जिदको कम्पाउन्डमा प्रार्थना गरिरहेका बेलामा परेको बताइएको छ। अब स्पोर्ट्स न्यूज। बंगलादेशको ढाकामा आयोजना हुने साफ U20 महिला च्याम्पियनसिपमा सहभागी हुने नेपाली U20 टोलीलाई आज बिदाई गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आज कार्यक्रमको आयोजना गरेर महिला टोलीको बिदाई गरेको हो। फेब्रुअरी 3 तारिकदेखि 9 तारिकसम्म चल्ने प्रतियोगितामा 4 राष्ट्रले प्रतिस्पर्धा गर्दैछन्। उपविजेता भन्दा माथि उक्लिन नसकेको नेपालले प्रतियोगितामा उपाधिको लक्ष्य लिएको छ। नेपाली टोलीका प्रशिक्षक एम प्रसाद गुरुङले तयारी राम्रो भएको बताउनु भएको छ। उहाँले तयारीका सम्बन्धमा अवधि छोटो भए पनि अभ्यासका क्रममा खेलाडीको प्रदर्शनमा उल्लेख्य प्रदर्शन भएको भन्दै प्रतियोगितामा सुखद नतिजा निकाल्नेमा आशावादी रहेको प्रतिक्रिया दिनुभयो। प्रोफेसनहरू चाहिँ निकै चेन्ज भएको छ। नानीहरूलाई पनि मैले चाहिँ चेन्ज ल्याउन खोजेको छु र त्यो चेन्ज चाहिँ यो त्यहाँ गएपछि त्यसको नतिजाले चाहिँ बताउँछ होला। मसँग खेल्ने ओपोनेन्टहरूलाई कसैलाई पनि कमजोर सम्झेको छैन। बङ्गलादेश उनीहरूको होम ग्राउन्ड भयो। इन्डिया पहिलादेखि नै हामीभन्दा राम्रो टिम हो। भुटान अहिले टेक्निकल रूपमा चाहिँ हामीभन्दा अगाडि भइरहेको छ। नेपाली टोलीकी कप्तान प्रीति राईले पनि छोटो समयको तयारी राम्रो भएको र अभ्यास अनुसार खेल्न सके नेपाली टोलीले अपेक्षा अनुसारको नतिजा निकाल्ने बताउनु भयो। तयारी राम्रो भइरहेको छ। अब हाम्रो टिमले चाहिँ अब गुरुले भने अनुसार खेल्न सक्छ जस्तो लाग्छ हामीलाई। गुरुले हामीलाई जुन अनुसारको ट्रेनिङहरू गराउनु भएको छ त्यही अनुसार चाहिँ अब हामीले खेल्न सक्नुपर्छ र त्यही अनुसार खेल्न सकेमा चाहिँ हामीले रिजल्ट ल्याउन सक्छौँ जस्तो लाग्छ। अब मलाई चाहिँ के लाग्छ भने हामीले चाहिँ देखाएर चाहिँ हामीले एक्जाम्पल बन्न सक्छौँ जस्तो लाग्छ र जब हामीले के गर्न सक्छौँ के गरेर देखाउन सक्छौँ तब हामी एक्जाम्पल बनेर त्यसरी जुनियरहरूले लिड लिन सक्छ जस्तो लाग्छ मलाई। दक्षिण एसियाली राष्ट्रहरूको प्रतिष्ठित प्रतियोगिता साफ फुटबल अन्तर्गतको महिला U20 को चौथो संस्करण बङ्गलादेशको ढाकामा आयोजना हुँदैछ। फेब्रुअरी पहिलो साताबाट आयोजना हुने प्रतियोगितामा आयोजक बङ्गलादेश सहित भारत, भुटान र नेपालले सहभागिता जनाउँदैछन्। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। रवि लामिछानेलाई पुनः गृहमन्त्री बनाउन प्रधानमन्त्री दाहाललाई दोहोरो दबाव, स्वतन्त्र पार्टी घुर्क्याउँदै ओली थर्काउँदै। अर्थतन्त्र गम्भीर संकटमा रहेको भन्दै एकीकृत समाजवादीले गर्यो प्रधानमन्त्रीको ध्यानाकर्षण, महँगीले बाँच्न मुस्किल भएको तर्क। ट्रान्सपरेन्सी इन्टरनेसनलको पछिल्लो सूचीमा नेपाल 110औं स्थानमा, 7 अङ्क सुधार गरे पनि भ्रष्टाचार भयावह। इरानमा 1 महिनामा 55 जनाले पाए मृत्युदण्ड, पाकिस्तानको मस्जिदमा भएको बम विस्फोटमा ज्यान गुमाउनेको संख्या 92 पुग्यो। र साफ अन्डर 20 महिला च्याम्पियनसिपमा सहभागी हुने टोलीलाई आज बिदाई, पहिलो पटक उपाधि भित्र्याउने लक्ष्य। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।